हेलो एभ्रीवान, वेलकम ब्याक टु न्यू भिडियो। फेरि पनि म आज म स्पेसल भ्यू देखाउनलाई यहाँ चाहिँ गाडीको छतमाथि बसेर कष्ट गरेर चाहिँ भिडियो बनाउँदैछु है। सबैजनालाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो पछाडि देख्नुहुन्छ म अहिले कुन ठाउँमा छु, ओके, म चाहिँ अहिले कुन ठाउँमा छु भनेर तपाईँहरूलाई भन्दा, म अहिले पहाडको डाँडामा छु। हेर्नुहुन्छ मेरो पछाडिको यो भ्यू, ओके, भ्यू हेर, भ्यू भ्यू अन्त भ्यू यार, पहाडको भ्यू, पहाडको भ्यू र केटा हो, पहाडको भ्यू, पहाडको भ्यू हेर केटा हो। पहाडमा छु म, डाँडामा चिसो हावा, यो अन्त अब चाहिँ म चाहिँ खास भन्यो भने धेरै माथि हिमाचल प्रदेशतिर छु होइन, एउटा हो देख मेरो पछाडि हेर, यस्तो छ यो मस्तो छ, चिसो हावा, यस्तो मजाको हावा छ नि पुरै छोटिङ के, यो हो क्या, इन्जोय गर्नुपर्छ लाइफमा होइन। म पुरा भ्यू भ्यू चाहिँ दामी भ्यू, बरु म पुरा सो गर्दैछु मस्तोसँगले, हेरौँ है त कस्तो छ यहाँको भ्यू। ल हेरौँ ल, यो हो नेचर भ्यू। हाँ भाइजान, बढिया बढिया, देखो भाइ, खोलाको साइडमा देख्छ पुरा हिउँ पग्लेर आएको पानी, साथमा हामी आउँदैछु त्यहाँ तिमीहरूको ठाउँमा, अनि त्यो सानो गाउँमा लिएर सन्देश पुर्याउनु छ सबैको नाउँमा। यो होइन, यो हो नि त बात। अहिले हामी खैरवा भन्ने ठाउँमा छौँ, अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, हामी जानुपर्ने गन्तव्य चाहिँ अलि टाढा नै छ, बादल लागिरहेको ठाउँ छ, हामी त्यहाँ पुग्यौँ खासमा। अहिले चाहिँ हामी किनारातिर छौँ, खोलाको किनारातिर, देख्न सकिन्छ यहाँ। अहिले चाहिँ हामी खोलाको किनारमा छौँ, लगभग अब हामी माथिको डाँडाको नजिक पुग्न लागिसकेको देख्न सकिन्छ, डाँडा पनि नजिक देख्न सकिन्छ यहाँबाट। अब चाहिँ केही दुरीमा नै छ जस्तो अनुभूति भइरहेछ। अब चाहिँ हामी त्यो माथिको डाँडामा पुगेर आजको हाम्रो गन्तव्यको अन्तिम बिन्दु भनेको त्यहाँ माथिको डाँडासम्म हुन्छ, अनि त्यसपछि त्यहाँ पुगेर फेरि त्यहाँको त्यहाँबाट माथिको भ्यू पनि म तपाईँहरूलाई देखाउनेछु। सबैजनाले भिडियोलाई सेयर गर्नु पऱ्यो, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ भन्नु भएन, अनि फेसबुक हेरिरहनु भएको छ भने फेसबुकको
लाइक पनि फलो गर्न, पेजहरूलाई पनि फलो गर्न नभुल्नु होला। यो नेचर, हरियाली नेचर, यहाँबाट डेन्जर फेरि माथिबाट ढुङ्गाहरू पनि खाने सम्भावना हुन्छ होइन, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ बाटो हिँड्दा। आगे स्कुल है, कृपया धेरै चले, अगाडि स्कुल छ, बिस्तारै हिँडौँ भनेर चाहिँ बोर्ड हालेको छ। ओ, त्यहाँ खोलामा देख्न सकिन्छ, त्यहाँ गाडी बालुवा भएर आएको देखिरहेको छ है। तपाईँहरूलाई देखाइदिन्छु म जुम गरेर, वहाँनिर देख्न सक्नुहुन्छ ट्र्याक्टरमा चाहिँ बालुवा लोड भइरहेको छ। यहाँ पाहाडमा चल्ने भनेको सानो गाडी र ट्र्याक्टरहरू धेरै हो। अब चाहिँ देख्न सकिन्छ पाहाडको अन्तिम अन्तिम भागतिर आउन लागिसकेका छौँ। देखो भाइ, देखो पहाड, देखो भाइ पहाड। गाडीको छतमा बसेर भिडियो सुट गरिरहेको छु है मैले चाहिँ, रिक्स लिएर फेरि। डोन्ट ट्राई दिस एट एनी प्लेस। साथ पुग्छन् हाम्रो भाइ, हाम्रो चाहिँ हाम्रो भाइ उतै कहाँ रे भाइको लमैतिरको भाइ हुन्छन् है साथमा चाहिँ हाम्रो, टक्क भाइसँग पनि भेट भएको छ। भ्यूमा सर र दुई भाइ चाहिँ गाडीको छतमाथि बसेर भिडियो क्लिक गरेर राख्छ।